निर्माणमा दक्ष जनशक्ति आवश्यक। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम दोस्रो चरणको लकडाउन तथा निषेधाज्ञामा पनि जारी छ। जनस्तरको लगानीमा चितवन स्थित रामपुरमा निर्माणाधीन नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट तथा बहुउद्देश्य रङ्गशाला निर्माणको कार्य धमाधम भइरहेको धुर्मु सुन्तली फाउन्डेसनले जनाएको छ। लकडाउन भन्दा पहिले पिच सहितको अन्तर्राष्ट्रिय स्तरको अभ्यास मैदान निर्माण सम्पन्न गरिसकेको फाउन्डेसनले हाल रङ्गशालामा प्याराफिट पिल्लर ढलान गर्ने काम धमाधम गरिरहेको छ। मुख्य मैदानको निर्माण कार्यमा कहिलेकाहीँ वर्षा बाधक भए पनि निर्माण कार्य नरोकिएको फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले जनाए। स्ट्यान्ड ए र बी को प्याराफिट पिल्लर उठाउन साउन 1 गतेबाट सुरु गरिएको ढलानको 60% कार्य सम्पन्न भइसकेको छ भने स्ट्यान्ड सी र डी को पिल्लर ढलान समेत सुरु भएको छ। क्रिकेट रङ्गशालामा 30,000 दर्शक क्षमताको हुने भएका कारण पिल्लर निर्माणमा केही दिन अरू लाग्न सक्ने जनाइएको छ। यस्तै निर्माणाधीन रङ्गशालामा 7,500 दर्शक क्षमताका 2 स्ट्यान्ड ए र बी रहनेछन्। रङ्गशाला निर्माणमा सघाउ पुर्याउन दक्ष जनशक्तिलाई फाउन्डेसनको अपिल। धुर्मु सुन्तली फाउन्डेसनले आफ्नै आधिकारिक फेसबुक पेजमा दक्ष जनशक्तिको माग गर्दैछ भन्दै काममा सघाउन अपिल गरेको छ। हामीले सुरुवाती दिनदेखि नै रङ्गशाला निर्माण अभियानका लागि दक्ष जनशक्ति, अनुभवी व्यक्तित्व तथा विषय विज्ञहरूसँग सहकार्य तथा उहाँहरूको सल्लाह सुझाव अनुसार निर्माण कामलाई अगाडि बढाइरहेका छौँ। सोही अनुरूप विभिन्न विधामा दक्षता हासिल गर्नुभएका व्यक्तित्वहरू जोडिनु भएको छ। यो विषम परिस्थितिमा पनि हामीले निर्माणको कार्यलाई निरन्तरता दिइरहेका छौँ। अझै हामीलाई यहाँहरू जस्तो कन्स्ट्रक्सन सम्बन्धी, स्ट्रक्चर सम्बन्धी, सेफ्टी सम्बन्धी, इलेक्ट्रोनिक तथा प्लम्बिङ सम्बन्धी र मेसिन सम्बन्धी अनुभव भएका व्यक्तित्वहरूको खाँचो छ। कृपया हामीलाई सम्पर्क गरी राष्ट्र निर्माणको यो विशाल अभियानमा सहभागी हुनुहुन हार्दिकताका साथ अपिल गर्दछौँ, फाउन्डेसनले भनेको छ। लकडाउनको समयमा समेत नरोकिएको निर्माण कार्यमा हाल जनशक्ति अभाव भएको फाउन्डेसनले जनाएको छ। हाल मैदान निर्माणमा 152 कामदार खटिएका छन्। निर्माण कार्यको गतिमा कुनै अवरोध नहोस् भन्दै धुर्मु सुन्तली फाउन्डेसनले विभिन्न कामदारहरूको बिमा गरेको छ भने फाउन्डेसनले कन्स्ट्रक्सन सम्बन्धी, स्ट्रक्चर सम्बन्धी, सेफ्टी सम्बन्धी, इलेक्ट्रोनिक तथा प्लम्बिङ सम्बन्धी र मेसिन सम्बन्धी ज्ञान तथा अनुभव भएका दक्ष जनशक्तिको माग समेत गरेको छ। रङ्गशाला निर्माणमा खटिएका कर्मचारीलाई सम्मान। धुर्मु सुन्तली फाउन्डेसनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्यमा कामदारहरूलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार वितरण गरेको छ। सोमबार बिहान एक कार्यक्रमको आयोजना गरी फाउन्डेसनले चितवनमा निर्माणाधीन रङ्गशालाका कामदारहरूलाई सम्मान तथा प्रोत्साहन स्वरूप नगद सहित सम्मान गरेको हो। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले राष्ट्रको गौरव बढाउने अभियानमा निरन्तर अहोरात्र खट्ने काम गर्ने 152 जना कामदारहरूको आत्मबल बढाउन तथा सम्मान प्रकट गर्न सम्मान कार्यक्रमको आयोजना गरिएको बताए। कट्टेलले आजबाट सुरु गरिएको प्रोत्साहन तथा सम्मान कार्यक्रम अब उपरान्त प्रत्येक 15 दिनमा गरिने जानकारी गराए। मेरोखेल.com सँग कुरा गर्दै कट्टेलले भने, कोरोना महामारीका बीचमा पनि आफ्नो स्वास्थ्यको पर्वाह नगरी देशको गौरवको परियोजना स्वरूप रहेको रङ्गशाला निर्माणमा अहोरात्र खटिरहनुभएका सहयोगी मनहरू, कामदारहरूलाई प्रोत्साहन गरेका छौँ, सम्मान गरेका हौँ। केही सानो नगद सम्मानले उहाँहरूलाई आत्मबल थप्न पनि सम्मान गरेका छौँ। कट्टेलले राष्ट्र निर्माणको यो पवित्र अभियानमा साथ र सहयोग गर्न सबै कामदार, दाता तथा सहयोगी मनहरूलाई रङ्गशाला निर्माण कार्य कोरोनाका कारण केही समय लम्बिए पनि सक्दो चाँडो निर्माण सम्पन्न गर्ने विश्वास व्यक्त गरे। यस्तै उनले रङ्गशाला निर्माणमा सहयोग गर्नुहुने सबैप्रति धन्यवाद व्यक्त गरे। कोरोना महामारीका बीचमा स्वास्थ्यको ख्याल गर्दै आफ्नो परिवारसँगै हुनुपर्ने समयमा निर्माण कार्यमा सबैजना रङ्गशाला निर्माणमा इमान्दारीपूर्वक लागि परेको बताउँदै यसको प्रतिफल निकै मिठो हुने बताए।
कटेलले फाउन्डेसनले सबैजना परिवारको सदस्य भएर काम गरिरहेको बताए। उनले सबैजनाको स्वास्थ्यको पूर्ण रूपमा ख्याल राख्दै स्वास्थ्य उपकरणको ध्यान पुर्याइरहेको समेत जानकारी दिए। रङ्गशाला निर्माणको कार्य प्रत्येक दिन बिहान 6 बजे राष्ट्रिय गान गाउँदै सुचारू हुने गरेको छ। 2075 साल माघ 16 गते काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइराला समेतको ऐक्यबद्धतामा भरतपुर महानगरपालिका र दुर्मु सुन्तली फाउन्डेसन बीच सहमति पत्रमा हस्ताक्षर भएपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कार्य सुरु भएको हो। काठमाडौँमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण घोषणा भएको 4 दिनपछि नै फाउन्डेसनको एउटा टोली चितवनमा काम थालेको थियो। 2 महिना कोरोना प्रभावका कारण रोकिएको निर्माणले पछिल्लो दिनमा फेरि गति लिएको छ। फाउन्डेसनले निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अहिले पनि धमाधम भइरहेको छ। फाउन्डेसनका अनुसार अहिले रङ्गशाला निर्माणको 50% काम सम्पन्न भइसकेको छ। फाउन्डेसनका अनुसार अहिले रङ्गशाला निर्माणको 50% काम सम्पन्न भइसकेको छ। अहिले प्याराफिटतर्फ ब्लक ए र बी गरी 15,000 क्षमताको प्याराफिटको निर्माण कार्य भइरहेको र यो लगत्तै ब्लक सी र डी को कार्य सुरु हुने फाउन्डेसनले जनाएको छ। मौसमका कारण खेल्ने मैदानको भाग भने केही समयपछि निर्माण कार्य सुचारू हुने बताइएको छ। मैदानमा पिच निर्माणका लागि फाउन्डेसनले भारतबाट पिच क्युरेटर मगाइसकेको छ। यसअघि मैदानमा पानी वितरण गर्ने ट्याङ्की र राष्ट्रिय प्रतियोगिता गर्न मिल्ने गरी बनाइएको 3वटा पिच सहितको अभ्यास मैदान भने निर्माण कार्य सकिएको छ। यो खबर हामीले मेरोखेल.com बाट साभार गरेका हौं। रङ्गशाला निर्माणमा आर्थिक अभाव, उधारो नै 4 करोड नाग्यो। दुर्मु सुन्तली फाउन्डेसनद्वारा चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम तीव्र गतिमा हुँदै आएको छ। कोरोना भाइरसको महामारीले लागू गरिएको लकडाउनले झण्डै 1 महिना काम बन्द रहे पनि वैशाख 20 गतेबाट सुरक्षा सतर्कता अपनाएर निर्माण कार्य सुरु गरिएको छ। हाल रङ्गशालामा मुख्य मैदानको 85% काम सकिएको छ। यस्तै 30,000 दर्शक क्षमता रहने रङ्गशालाको प्यारापिट निर्माणका लागि पिल्लर ढलान कार्य हुँदै आएको छ। मैदानको पश्चिमतर्फ रहेको स्ट्यान्ड ए र बी मा हाल पिल्लर उठाउने काम हुँदै आएको छ। काम तीव्र गतिमा हुँदै आए पनि फाउन्डेसनमा आर्थिक अभाव देखिएको छ। झण्डै 3 अर्ब खर्च लाग्ने अनुमान गरेको रङ्गशालामा हालसम्म मात्रै 17 करोड 22,03,902 रुपियाँ सङ्कलन भएको छ। निर्माण कार्य सुरु गर्नु अघि फाउन्डेसनको आन्तरिक कोषमा 2 करोड 14,07,539 रुपियाँ रहेको थियो। रङ्गशाला निर्माणमा आर्थिक पाटो सम्हाल्दै आएका मुक्ति तिमिल सेनाले सङ्कलन भएको भन्दा बढी पैसा रङ्गशाला निर्माणमा खर्च भएको बताए। हालसम्म 21 करोड 44,05,151 रुपियाँ खर्च भएको छ। आर्थिक अभावका कारण फाउन्डेसनको उधारो मात्रै 4 करोड 22,01,249 रुपियाँ भइसकेको छ। फाउन्डेसनले निर्माण घोषणा गर्दा दाताहरूबाट सहयोग रकम सङ्कलन गरेर रङ्गशाला बनाउने लक्ष्य लिएको थियो। यस्तै आर्थिक सहयोग जुटाउन फाउन्डेसनले रङ्गशाला प्राङ्गणमा धन धान्यञ्चल महायज्ञ लगाएको थियो, जसबाट झण्डै 70 करोड रकम दाताहरूले सहयोग गर्ने घोषणा गरेका थिए। जसमा घोषणा गरिएको रकम मध्ये असार मसान्तसम्म 7 करोड 89,58,100 रुपियाँ उठेको छ भने अझै 61 करोड उठ्न बाँकी छ। सहयोगका लागि कबुल गरिएको रकम समयमा नपाउँदा रङ्गशाला निर्माणमा आर्थिक सङ्कट देखिएको छ। फाउन्डेसनले आर्थिक सहयोग बाहेक जिन्सी सहयोग समेत पाउँदै आएको छ। रङ्गशाला निर्माणका लागि 52,71,000 बराबरको जिन्सी सहयोग प्राप्त भएको छ। आर्थिक व्यवस्थापन सहज भएको अवस्थामा फाउन्डेसनले अबको 18 महिनाभित्र रङ्गशाला पूर्ण रूपमा तयार गर्ने लक्ष्य राखेको छ। यो खबर हामीले खेलपाटी.com बाट साभार गरेका हौं।